नमस्ते दर्शक बहिनी, आज हामी आएका छौँ अर्जङ्गको बरको वृक्षमा। यो रहेको छ धनकुटा जिल्लामा, धनकुटा जिल्लाको डाँडा बजारबाट चाहिँ केही किलोमिटर तल अथवा आधी घन्टा जस्तो तल आइसके पछाडि आइपुग्न सकिन्छ यो ठुलो वृक्ष अर्थात् अर्जङ्गको बरको रूपमा। यहाँनिर चाहिँ त्यति धेरै विकास भएको पाइँदैन र यहाँको विकास गर्न सकिने यहाँ कति धेरै पर्यटकहरू आउँथे होला। यो ठाउँलाई चाहिँ हामीले कृषि पर्यटनको रूपमा पनि विकास गर्न सक्नेछौँ किनभने यहाँ यति धेरै प्रजातिका खानेकुराहरू सागसब्जीहरू उत्पादन हुँदो रहेछ। हामी हेरेर आफै नै चकित भयौँ र साथसाथै त्यहाँबाट डाँडा बजारबाट तल झर्दा झर्दै फलफुल लगायत तरकारीको अवलोकन गर्दा गर्दै मान्छेहरू आउन सक्छन् यो अर्जङ्गको वृक्षमा। यो वृक्षले दिएको शीतलता र आनन्द कुनै स्वर्गमा पनि पाइन्छ पाइँदैन। स्वर्ग त एउटा भनाइ मात्रै हो तर यहाँ आउनुभयो भने तपाईँले एकदमै स्वर्गमै पुगेको जस्तो अनुभव गर्न सक्नुहुनेछ। आउनुहोस् घुमौ यो ठुलो अर्जङ्गको बरको वृक्षमा हामी सँगसँगै। यसले ओगटेको जुन एरिया हो त्यो एरिया ठुलो छ अब, अनि एउटा जङ्गलै जस्तो बोकेको छ यो रुखले होइन, किनभने एउटा रुखले बोकेको हाँगाहरू हेर्दा ठुल्ठुला रुखहरू होइन रुखै बोकिरहेको छ र जङ्गल जस्तो देखिन्छ। अब यसको विशेषता भनेको सबभन्दा त्यही छ पहिलावत, अनि यसले बोकेको हाँगा भनेको रुखै जस्तो छ, करिब साना ठुला गरेर वर्ष पुरानो रुख हो होइन, उचाइ यसको 47.2 मिटर छ उचाइ, मोटाइ 22 मिटर छ, 22 देखि 23 पनि हुन सक्ने सम्भावना छ, त्यो 22-23 मिटर छ अनुमान नापेको। औसत चौडाइ भनेको 23.75 मिटर छ चौडाइ, खेतको उत्तरमा 22 मिटर टाढा गएको छ होइन, पश्चिममा 24 मिटर गएको छ, दक्षिणमा पनि 24 मिटर नै टाढा गएको छ फैलिएर, पूर्वमा 25 मिटर यसको फैलाउ। अब यो धेरै वर्ष अगाडिको सर्वेक्षण हो, 64 सालको सर्वेक्षण हो, त्यस पछाडि सर्वे गरेको छैन, सायद यसको फैलावट अरू बढ्यो अरू बढ्यो किनभने 64 देखि अहिले त धेरै वर्ष भइसक्यो, तर यसको फैलावटमा अरू वृद्धि गर्छ। वरिपरिको क्षेत्रफल 21 हेक्टर, यसलाई रोपनीमा 13 रोपनी करिब गरी 13 रोपनी छ यसको फैलावट, जम्मा क्षेत्रफल 1121 वर्ग मिटर। यो चाहिँ 64 सालको सर्वे हो, त्यस पछाडि सर्वे भएको छैन, त्यस पछाडिको सर्वेमा योभन्दा यसको फैलावट मोटाइ पक्कै
पर्यटकहरू पनि आउँथे होला नि अघि आकर्षण नै छैन त अहिले चाहिँ आइरहनु अनि यसलाई चाहिँ अब केवल यस्तो दुःख गरेर यो एउटा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यसलाई संरक्षण र होइन प्रमाणीकरणको आवश्यकता छ. जस्तै अहिले विश्वको दोस्रो होइन एसियाको सबभन्दा पहिलो भनेर जुन भनिन्छ नि, अब गभर्मेन्ट सरकारबाट यसको प्रमाणीकरण हुनु पऱ्यो. एउटा कुरो संरक्षण पनि भयो. अहिले मात्र नेचुरल रूपमा छ, प्राकृतिक रूपमा जे छ त्यस्तै नै छ. त्यो हामीले केही गर्न सकेका छैनौँ र गरेका पनि छैनौँ. एउटा टोइलेट बनाएको छ, एउटा यसो यात्रु प्रतीक्षालय बनाएका छौँ, त्यति मात्र हो होइन. भनेपछि यसको संरक्षण र प्रमाणीकरण चाहिँ आवश्यक छ. अनि यदि पहिलो हो या दोस्रो हो होइन के हो भन्ने कुरा चाहिँ गभर्मेन्टबाट यसको प्रमाणीकरण हुनु पऱ्यो नि. हामीले त्यही प्रमाणीकरण मागिरहेको छौँ. त्यही कारण होइन, हाम्रो स्थानीयहरूले नै हामीले यसको संरक्षण गर्छौँ. यसमा हामीले काटछाट गर्न दिँदैनौँ, किनभने पहिलेदेखि बाउ बाजेका पालादेखि नै त्यहाँ देवी छन् भन्ने किंवदन्ती अनुसार सिद्ध सिंह पञ्चकन्या देवी छन् होइन. त्यो किंवदन्ती अनुसार हामीले त्यहाँ फोहोर मैला गर्न दिँदैनौँ र त्यहाँ हतियार गर्न दिँदैनौँ. त्यसलाई आँगा भाँच्नुपर्छ, चारिहालो बात भन्यो त्यो के के पर्छ होइन. हामी यो आफ्नो बारीमा भएको हुनाले हामी देखेसम्म त्यसरी काटिमा लाग्नुपर्छ. आफ्नो प्राइभेट दुई परिवारको बिचमा छ. आदि एउटा परिवारको छ, आदि एक परिवारको. अब यसलाई यसरी नै छोडिदिइरहनुहुन्छ कि अब पछि सरकारले आफ्नो तरिकाले मेरो विचारमा राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो. हामीले चाहिँ संरक्षण गरिराखेका छौँ, हामी स्थानीय तवरबाट नेचुरल रूपमा गरिरहेका छौँ. अनि आर्टिफिसियल रूपमा त अब के गर्नुपर्ने, गभर्मेन्टले गर्नु पऱ्यो नि, सरकारले गर्नु पऱ्यो नि होइन. राष्ट्रको सम्पत्ति हो यदि भने, होइन भने त ठिकै छ होइन. हामीले गरिरहेका छौँ, अब यो सरकारबाट हामी त्यही आशा गर्छौँ कि यसको प्रमाणीकरण र संरक्षण हुनु पऱ्यो. अब नेचुरल छोडिरहेको छ, आर्टिफिसियल के गर्ने हो त्यो हामीले सरकार 300 वर्ष पुरानो, किनभने हाम्रा जिजु बाजेले हिसाब गर्दै हुन्छ, अहिलेसम्म अन्दाज 300 वर्ष पुरानो. अब यो फैलिने क्रम एकदमै व्यापक होइन, र मर्ने सम्भावना भनेको यो पहिले जबसम्म हामी काट ढाल गर्दैनौँ तबसम्म यो मर्दैन. किनभने त्यो जब त्यो विस्फोट हाँगाहरू पहिले झन् बढिरहेको छ. पहिले सुरुमा र पुर्खाहरूले त्यहाँ पोखरी खोल्यो, पोखरीको छेउमा ल्याएर रोपेको खोल्यो, पोखरी फुटेर गयो होइन. पोखरी फुटेर अनि ती त्यो रुख चाहिँ गयो, ती रहेर त्यति देवी छन् भन्ने हामीले चाहिँ बारीमा भएको हिसाबले हामी पुर्खादेखि संरक्षण गरेको अहिले पनि गरिरहेको छौँ. हाम्रो त धेरै क्षति गऱ्यो भन्नु चाहिँ हुँदैन हामीले होइन, तर हेर्ने हो भने धेरै जन्म गरेको छ अहिले. अब करिब करिब हामीले थाहा पाइकनदेखिको जमिन हेर्ने हो भने अब हल्के हिसाबमा अब ना कि नाप्नुपर्छ, हल्के आधा हल जमिन हाम्रो जोत्दाखेरि आधा हल जाने जमिन गइसक्यो भने चाहिँ हामीले थाहा पाइकन होइन थाहा भन्दा त्यहाँभन्दा पहिलेदेखि नै रुखले ढाकिरहेको छ. अब त त्यो जुन यतापट्टि कागजहरू गएछ नि त्यो पनि ढाक्ने अवस्था भइसकेको छ. अब सरकारले चाहिँ हामी यो राष्ट्रिय सम्पत्ति हो, अब हामी आफै संरक्षण गर्छौँ भनेर सरकारले नै आफ्नो तर्फमा लिन चाह्यो भने तपाईँहरूले केही मुआब्जा लिनुहुन्छ कि अथवा राष्ट्रिय सम्पत्ति भनेर छोडिदिनुहुन्छ? राष्ट्रिय सम्पत्ति भनेर छोड्नलाई सकेनौँ, किनभने एउटा हामीले आफ्नो बारीमा भएकोलाई संरक्षण गऱ्यौँ एक नम्बर होइन. अनि हाम्रो त्यत्रो एरिया कयौँ वर्षदेखि अहिलेसम्म उत्पादनहीन भयो होइन, उत्पादनहीन भयो भने अब हामीले केही त लिनै पर्छ होइन, केही त लिनै पर्छ यदि राष्ट्रियकरण भयो भनेदेखि होइन. मुआब्जा त लिनै पर्छ, नलिकन त हुँदैन नै. तर मुआब्जा लिँदै पनि हामी
त्यसको संरक्षण गर्न चाहिँ छोड्दैन किनभने आफ्नो बारीमा आफ्नै आँखा अगाडि ऊ सँगसँगै आफू पनि हुर्केको देखेपछि केही न केही त्यो वृक्ष अर्को हिसाबमा चाहिँ अर्को हिसाबमा यदि सरकारीकरण हुन्छ राष्ट्रिय सम्पत्ति हो भनेर हुन्छ भनेदेखि त्यो होइन यसको विकासका लागि पनि हामीले केही रोक्दैन. हाम्रो वरिपरि कसैले होटल राख्छ भनेदेखि म लिखित रूपमा चाहिँ एउटा बनाएर बस होइन त्यो टोइलेट दिएको पनि हाम्रो जमिनले दिएको अर्को म केही बनाउँछु यसका लागि त्यो हामी फ्री दिन्छौँ होइन त्यो दिन सक्छौँ. तर अब राष्ट्रले लैजानको लागि राष्ट्रियकरणै हुनको लागि त हामीलाई पनि हुन्छ चाहियो. यसको विकासका लागि चाहिँ हामी रोक्दैनौँ. हाम्रो